से हो पहचान तुम्हारी, श्री जी से हो पहचान तुम्हारी। तार ताम के मंत्र सहारे, मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। मंत्र वही जो मन को तारे। मंत्र है 16 अक्षर का, ये खोल दे पर्दा अंतर का मंत्र है 16 अक्षर का, ये खोल दे पर्दा अंतर का। ये स्वयं श्री राज ही ज्ञान दे इसका, स्वयं श्री राज ही ज्ञान देश का। भक्त जो सच्चे मन से पुकारे, भक्त जो सच्चे मन से पुकारे, मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। मंत्र वही जो मन को तारे। तार नाम की दीक्षा लेकर श्री महाराज जी मंत्र ये जप कर, तार ताम की दीक्षा लेकर श्री महाराज जी मंत्र ये जप कर, परम ज्ञान को पाकर बोले, परम ज्ञान को पाकर बोले। सुन लो सुंदर सात ओ प्यारे, साथ मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। मंत्र वही जो मन को तारे।
प्रणामी धर्म के पथ पर भजले तू श्री राजपरात पर लेकर दीक्षा तारतम की लेकर दीक्षा तारतम की परम धाम की और तुझा रे मंत्र वही जो मन को तारे ले जाए जीव को निज द्वारे श्री जी से हो पहचान तुम्हारी श्री जी से हो पहचान तुम्हारी तारतम के मंत्र सहारे मंत्र वही जो मन को तारे ले जाए जीव को निज द्वारे ले जाए जीव को निज द्वारे ले जाए जीव को निज द्वारे। द्वारका मन्दिर द्वारकाधीश मीरा राणाले बोलाएको छ, जानुपर्छ। 10-15 जना बोलाउन गएका थिए। मीराले भनिन् म आउँछु। पख मीरा भित्र मन्दिरमा पर्दा लागेको थियो, भित्र गइन्। म मेरो गिरधरसित बिदा मागेर आउँछु, मेरो ठाकुरसित बिदा मागेर आउँछु, तपाईहरू त्यहाँ बस्दै गर्नु भनेर मीराले भनिन्। मीरा भित्र गएपछि बाहिर आइनन्। प्रतीक्षा गरे, धेरै बेर प्रतीक्षा गरे। पुजारीहरूलाई भने मीरा खोइ, मीरा खोइ। भित्र गएर सबै सिंहासनको तल माथि वरपर सबै हेरे, तर मीराको शरीर त्यहाँ पाएनन्। ऊ आफ्नो गिरधरसित मिलिसकेकी थिइन्। यो 5 तत्त्वको शरीर हुँदाहुँदै पनि कपुरको तरह उडेर जान्छ महापुरुष। सद्गुरुको शरीर आज यहाँ अदृश्य भयो, गायब भयो। सबैले विस्मित भए, ओहो के भयो, के भयो। अनि जुन त्यो कफन थियो, सद्गुरुलाई बाँधेर लगेका बाँस कफन त्यही चितामा लगेर जलाइयो। त्यो स्थानमा अहिले सानो मन्दिर बनिएको छ। नौदेउरीको छेउमा छ त्यो मन्दिर। सद्गुरुको समाधिको नामले हामी जान्दछौँ। त्यस प्रकारले सद्गुरु देवचन्द्रजी महाराजले यो संसारको लीलालाई समेट्नु भयो। धर्मको कार्य अब अगाडि बढ्नुपर्छ। सद्गुरुको वियोगमा सबै स्तब्ध भएर घर घरमा बसे। सुन्दर साथ घरमा, मिराज ठाकुर घरमा, बालबाई सबै आफ्नो आफ्नो ठाउँमा रहे। एक दिन बालबाईले सोचिन्, सद्गुरुको यो गादी महान गादी हो, यसलाई खाली राख्नु उचित होइन। सद्गुरुले त मिराज ठाकुरलाई यो गादीको उत्तरदायित्व सुम्पेको छ। मेरो पछि यो गादीको उत्तराधिकारी मिराज ठाकुर सुम्पेको छ। तर
बिहारीजी महाराज हुनुहुन्छ, गुरुपुत्र हुनुहुन्छ। उहाँको मनमा केही खल्लोपन छ। वास्तवमा गुरुको गादी मैले पाउनुपर्ने, एक त गुरुको नाता पनि छ, अर्को भने पिता पुत्रको नाता पनि छ। मिहिराज ठाकुर मभन्दा 2 वर्ष सानो पनि हो, गादीको अधिकारिता म हुने। उनलाई त्यो मनमा चस्का पसिरहन्थ्यो। बालबाईलाई भने बिहारीजीले, यदि मिहिराज ठाकुरलाई तिमीहरू गादीमा राख्छौ भने म हिँडेँ, म बस्दिनँ। समस्या उत्पन्न भयो। बालबाई मिहिराज ठाकुरलाई भन्नुहुन्छ, मिहिराज गुरुपुत्र हुन्, तिमीभन्दा जेठा हुन्, उनलाई गादीमा बस्ने धेरै इच्छा छ, तिम्रो के विचार छ? अब त्यहाँ स्वामी श्री प्राणनाथजीले त यो भन्नु भएन कि न मै बस्छु गादीमा त भन्न शोभा दिएन। उहाँले भन्नुभयो, ठिक छ, बहुत राम्रो कुरा हो, स्वीकार गर्नुभयो। स्वीकार गरे पश्चात फेरि बालबाईले भनिन्, सुन्दर साथले मान्दैनन्, के गर्ने? सुन्दर साथको दृष्टिमा, सुन्दर साथको समक्ष यो गादीको उत्तराधिकारी तिमीलाई बनाएको हो सद्गुरुले, सुन्दर साथले त मान्नेवाला छैनन्, त्यसको चाहिँ के उपाय छ? बालबाईले सोधिन्। सोद्धा श्री प्राणनाथजी भन्नुहुन्छ, सुन्दर साथले नमानी हुँदैन, मेरो कुरो त मान्छन् नि। तिम्रो कुरो मान्छन्। म पहिले बिहारीजीलाई हात पक्रेर गादीमा राख्छु, म पहिले त्यहाँ प्रणाम गर्छु, साष्टाङ्ग प्रणाम गर्छु, गुरुको पदले विभूषित गर्छु बिहारीजीलाई। त्यसपछि म सुन्दर साथलाई भन्छु, सुन्दर साथजी तिमीहरू मेरो आज्ञा मान्छौ कि मान्दैनौ? आओ प्रणाम गर। सुन्दर साथले विरोध गर्न पाउने छैन, मेरो आज्ञाको उल्लङ्घन गर्नेवाला छैनन्। अच्छा ल ठीक, बहुत राम्रो भयो। बालबाई खुसी, राजी राजी। यसै प्रकारले गरे। त्यहाँ समय भयो विक्रम सम्मत 1612 तरे आसो महीना में सब साथ को खबर पहुंची श्री मिहिराज ठाकुरले सबै सुन्दर साथलाई सन्देश दिनुभयो, ए आज गादी नसिनी छ, आओ सुन्दर साथजी हामी उत्सव गरौँ, मेला गरौँ। सद्गुरुको गादी खाली राख्नु हुँदैन, बहुत बुज्रक गादी हो यो महान गादी हो, यो साक्षात श्यामाजी महारानीको गादी हो, यो गादीलाई खाली राख्नु उचित होइन। त्यसैले सबै सुन्दर साथजी तपाईहरू आउनुहोस्, मेला गरौँ, उत्सव गरौँ, गादी नसिनीको कार्यक्रम गरौँ। स्वामी श्री प्राणनाथजी महाराजले पनि त्यहाँ अलिकति कुरो लुकाइदिनु भयो, कसलाई नसिनी गर्ने त्यो भन्नु भएन। पहिले भन्यो भने विरोध। बिहारीजीले आई भन्ने बित्तिकै सुन्दर साथले झण्डा लिएर निस्किया, हामी मान्दैनौँ, हामी मान्दैनौँ। भयो पनि त्यसै। सबै सुन्दर साथ आए। सबैको मनमा थियो श्री मिहिराज ठाकुरलाई गादी नसिनी गर्नुपर्छ, उत्सुकता लिएर आए। तर यहाँ तयारी भएको थियो। बिहारीजी महाराजलाई प्राणनाथजीले एकछिन चर्चा गर्नुभयो, सुन्दर साथजी आज हाम्रो सद्भाग्य, सद्गुरु गएको धेरै दिन भइसक्यो, गादी खाली छ, आज यो गादीमा योग्य व्यक्तिलाई हामी आसीन गराउँछौँ। तपाईहरू मेरो कुरो मान्नुहुन्छ कि मान्नुहुन्न भनेपछि सबै सुन्दर साथले हजुरको कुरो नमानी हुँदैन, हामीले मान्छौँ, म जे भन्छु त्यही मान्नुहुन्छ? हजुर मान्छौँ मान्छौँ। त आज यो गादीमा बिहारीजी महाराजलाई राखिन्छ।
त्यहीँ विरोध सुरु भइगयो। नै हुँदैन, यो गादीको अधिकार त तपाईँमा छ, तपाईँलाई दिएको गादी हो सद्गुरुले, बिहारीजी महाराजलाई त होइन। धेरै विरोधाभासका कुराहरू आए। पछि लगेर बिहारीजी महाराजलाई सद्गुरुका 3 वटा गादी, एक गृहस्थ आश्रममा रहँदाको गादी राजमन्दिर, दोस्रो वानप्रस्थ अवस्थाको गादी चाक्ला मन्दिर र सन्न्यस्त प्रज्ञ अवस्थाको गादी नौतनपुरी धाम, जो अहिले पनि गादी त्यहाँ तीनै मन्दिरमा गादी छ अहिले पनि सद्गुरुको। राजमन्दिरमा जब आफ्नो धर्मपत्नी लीलबाई मातासित मातापितासँग बस्दा त्यहाँ गादी थियो, त्यहाँ गादी त्यो गृहस्थ आश्रमको गादी। वानप्रस्थ अवस्थाको गादी गाङ्जी भाइको घर, जसलाई सद्गुरुलाई गुरु पूर्णिमाको दिन लगेर गादीमा राखेर आरती उतार्नु भएको थियो गाङ्जी भाइले, जसलाई अहिले हामी चाक्ला मन्दिर भन्छौँ। चाक्ला बसाएर त्यहाँ कतिपय सुन्दर साथले यो मिठो सुझाव दिए कि अरे अब बिहारीजीलाई महाराजलाई यदि गादी चाहिएको हो भने चाक्ला मन्दिरको गादीमा हामी आसीन गराउँछौँ, उहाँको गादीपति हुनुहुन्छ। तर यो सन्न्यस्त अवस्थाको गादी, प्रज्ञा अवस्थाको गादी प्राणनाथजीको अधिकारको कुरो हो। लगेर बिहारीजी महाराजलाई गादी नसिनी गरियो। त्यसो भनेपछि सबै खुश भए। सब साथ को खबर पहुंची मीरा से, सबसे चर्चा करके चित्त को दिया मरोर। प्राणनाथजीले सबैलाई चर्चा वार्ता गरेर सम्झाएर विरोधाभासको कुरोलाई समाधान गरिदिनु भयो। अनि भन्नुभयो, तुम आए सब सेजदा करो, कर खण्डनी कया हो जोर। खण्डनी गरी सुन्दर साथलाई सम्झाएर तिमीहरू आएर यहाँ प्रणाम गर। पहिले गादीमा राखेर स्वामी प्राणनाथजीले साष्टाङ्ग दण्डवत गर्नुहुन्छ बिहारीजी महाराजलाई। अनि अरूले पनि आएर सबैले प्रणाम गरे। राजी खुसी आनन्द भयो। अब यहाँ बिहान बेलुका दुवै समयमा चर्चा कथा हुन्छ। चर्चा प्रात साँझको गर्ने लगे यस ठाम। सुन्दर साथको आगमन भयो। सद्गुरुको जो वेदना थियो, जो विरह थियो, त्यो बिस्तारै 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 शान्त हुँदै गयो, बिर्सिँदै गए। एउटा पीडा हुन्छ, एउटा त्यो पीडालाई बिर्सिन टाइम लाग्छ, समय लाग्छ, तर नबिर्सी हुँदैन। बिर्सिए सबैले। एक दिन बिहान बेलुका चर्चा सुनाउनुहुन्थ्यो बिहारीजी महाराज। त्यो चर्चा गरेको चर्चाको अर्चा स्वामी प्राणनाथजी महाराज सुन्दर साथलाई सुनाउनुहुन्थ्यो। सबै राजी थिए, खुसी थिए। बिहारीजी महाराजले एक प्रस्ताव राख्नुभयो। अब 1 वर्ष भयो, सद्गुरु देवचन्द्रजी महाराजको तिथि आयो। त्यो तिथिमा वार्षिक तिथिमा एक मेला गरौँ, सुन्दर मेला गरौँ सद्गुरुको नाउँमा। हाँ, सबैले ठिक, ओके। बिहारीजी महाराजले प्रस्ताव राख्नुभयो। गरेपछि कसरी गर्ने मेला कसरी गर्ने, के गरेर गर्ने? बिहारीजी महाराजले भन्नुभयो, यहाँ एउटा हामी दूधको लागि एक निश्चित केही बर्तन राख्छौँ। वित्तकारले भनेको छ, चेहे बच्चा
इकल्लै तहाँ दयो सबै दिखराई। चेहे बच्चा भन्या एक कुण्ड जस्तो बनाएर बिहारीजीले भन्नुभयो, सुन्दर साथजी सद्गुरुको तिथि हामीले भण्डारा गर्नुपर्छ। सबैले यसमा भोलि बिहान आउने बित्तिकै दुध लिएर आउने, घर घरबाट दुध। अनि यो चेहे बच्चा यो ड्रममा अथवा त्यो दुध राख्ने भाँडोमा माथि बिर्को लगाइएको हुन्छ। कसैले बिर्को खोलेर हेर्ने होइन। यसो बिर्को उठाउने, दुध सट्ट हाल्ने, यसो बिर्को उठाउने, दुध सरेर हाल्ने गरेर सबैले दुध लिएर आउनु। अनि हामी यहाँ दुधपाक, खिर, पुरी बनाएर सद्गुरुको मेलाको भोज भण्डारा गर्नेछौँ। चेहे बच्चा इकल्लै तहाँ दयो सबै दिखराई। लोटा लोटा दूध लै सब डारै इत रात। होए सबै भरपूर जब लखै आई के प्रात। राति सबैले बिहान उज्यालो हुनुभन्दा पहिले सबैले दुध ल्याएर हाल्ने। बर्त्यो हृदय एकके सबौँ दुध भरि जाए। मेरो लोटा एक जल वामे रहे समाए। एक गरीब सुन्दर साथ, घरमा गाई थिएन रहेछ, दुध कहाँबाट ल्याउने। यहाँ 50औं सुन्दर साथले दुध लगेर हाल्छन्, म एक लोटा पानी लगेर हालिदिन्छु। त्यत्रो त्यो 50 व्यक्तिको दुधमा मेरो एक लोटा पानी कसले देख्ने, कसले जान्ने कि मैले पानी हालेँ भन्ने। त्यो विचार गरेछ। बिचारा गरिबी स्थितिले गर्दा, उसको अभावले गर्दाखेरि त्यो मनमा त्यस प्रकारको भावना जागृत भयो। यहाँ हुन्छ के सबैको मनमा त्यस्तै प्रकारको भावना भएछ। परमधामको एक दिली त्यहाँ ब्रह्मात्मा थियो। सबैले त्यही नै सोचे, सबैले दुध हाल्छन्, म एक लोटा पानी हाल्छु। अर्काले त्यही सोच्यो, सबैले दुध हाल्छन्, म एक लोटा पानी हाल्छु, एक लोटा पानी हाल्छु। आहा, सबैका दिलमा त्यस्तै आयो। या विध बर्त्यो तब सब विधे लख्यो जात जल प्रात। बिहान उठेर त्यहाँ गएर हेर्नुभयो श्री प्राणनाथजीले, श्री बिहारीजी महाराजले। सबैले त्यो बिर्को खोलेर हेर्दा त सबै पानी पानी पानीले भरिएको रहेछ। हाय हाय, बडा विचित्र भयो। गर्ने के सब उत्सव कीर्तन हुआ साथ मिने। बिना तारतम की कुमति। वितकार भन्नुहुन्छ, तारतम त थियो तर त्यसको सदुपयोग हुन सकेको थिएन। शर्म पडी सबको जान धाम अपने। अरे हामी कस्ता परमधामका साथीहरू, हामी कस्ता सुन्दर साथ। गुरु आज्ञालाई हामीले तिरस्कार गर्यौं। हाम्रो मनमा कुभाव पैदा भयो, विकृति आयो। आउनु नपर्ने हो, विकृति आयो। त्यसैले सबैको मनमा पानी हाल्ने विचार आएर पानी पानी भयो। तर पनि जस्तो जे होस्, बिहारीजी महाराजलाई बहुत चोट लाग्यो। मेरो आज्ञा सुन्दर साथले मानेनन्। उनी दुःखी हुनुभएको छ। तर पनि सबौं खण्डनी कर सम्झावै यिन साथ के म्यौ। सुन्दर साथलाई श्री प्राणनाथजीले सबैलाई त्यस्तो गर्नु हुँदैन। सुन्दर साथजी, तपाईहरू गल्ती गर्नुभयो। तपाईहरूले आफ्नो गल्तीको एहसास गर्नुहोस्। त्यहाँ कोही दुःखी भए, कोही रोए, कसैले क्षमा मागे। मेला उत्सव भयो, चाहे जसरी होस् मेला उत्सव भयो। बिहारीजी महाराज चर्चा गर्नुहुन्छ। त्यो चर्चाको चर्चा धामधनी चर्चा की चर्चा करे एकान्त एक ठोर। बिहारीजी महाराज चर्चा गरेर भित्र आफ्नो आसनमा जानुहुन्छ। त्यहाँ स्वामी श्री प्राणनाथजी महाराज चर्चाको चर्चा गर्नुहुन्छ। बिहारीजी महाराज प्राय बिहान बेलुका दुवै टाइममा
श्रीराज ठकुरानी जी प्रथम भोग में विराजमान भए। तहाँ कंचन रंगको सिंहासन तिनके 6 पाए 6 डाँडे, एक एक डाँडे में 10-10 रंग। बस यसको चर्चा चितौनी गराउनुहुन्थ्यो। वास्तवमा हामीले चिन्तन पनि गर्नुपर्ने यसैको हो। राज्य महाराजको सिंहासन कस्तो छ, 6 पाए छ, 6 डाँडा छ, त्यसको चर्चा गरेर सुनाउनुहुन्छ। बिहान पनि बेलुका पनि सुन्दर साथको हृदयमा श्री राज्य महाराजको त्यो दिव्य सिंहासन, त्यो दिव्य झाँकी, त्यो दिव्य अखण्ड परमधामको स्वरूप हृदयमा अङ्कित होस् भन्ने बिहारीजी महाराजको सुन्दर धारणा छ। त्यसैले बिहान बेलुकै श्रीराज ठकुरानजीको त्यहाँ श्रृङ्गारको वर्णन गरेर सुनाउनुहुन्छ। अनि प्राणनाथजी त्यसपछि चर्चा गर्नुहुन्छ। धाम धनी साथ बिना ना दिखावे और हम तो है धाम में ये खेल नहीं रञ्चक। प्राणनाथजी भन्नुहुन्छ, सुन्दर साथजी हामी त त्यो दिव्य धामका हौँ। यो खेल भनेको केही पनि होइन। जसरी साना बालकलाई हामी खिलौना दिन्छौँ, घोडा छ, झरझर बज्ने त्यो बाजा हुन्छ, त्यस्तो खेलाउना। यो माया त खेलाउना हो ब्रह्मात्माको लागि। त्रिगुण खिलाउने तुम हो भनेर प्राणनाथजीले भन्नुभयो। त्रिगुण पनि, त्रिगुण तुम्हारे खिलाउना तुम हो साथ संयन्न भनेर प्राणनाथजी भन्नुहुन्छ। त्यसै कारणले गर्दा यहाँ प्राणनाथजी यो चर्चा गर्नुहुन्छ। हम तो है धाम में ये खेल नहीं रञ्चक, हम शहर से नजिक बैठे आगे हक्क। सुन्दर साथजी हामी कहाँ बसेका छौँ? श्री राज्य महाराजको सानिध्यमा। श्री राज्य महाराज सिंहासनमा हुनुहुन्छ, त्यो दिव्य सिंहासनमा। अनि हामी सबै त्यहाँ वरिपरि बसेका छौँ मूल मिलावामा। प्राणनाथजी चर्चा गरी गरी सम्झाउनुहुन्छ। सेवा करे शयन कि यह मनोरथ उपजत। अनि मनमा यस्तो भाव उत्पन्न भयो प्राणनाथजीलाई, अब बिहारीजी महाराजको आज्ञा उल्लङ्घन गरे, म सेवा गर्छु। म सुन्दर साथलाई सेवाको भार बोझ बनाउँदिन, तर म आफ्नो बुत्ते बलले म यहाँ सेवा गर्छु। के गर्ने भने गोविन्द भेडेके काम में वहाँ खबरदार। यो माया नगरीको काम गरेर म मन्त्रीको छोरा त हुँ, अब गएर फेरि मन्त्री पद पिताजीको पदमा म आसीन भएर काम गर्नु पर्यो राजाको। अनि राज परिवारबाट मलाई जो रकम मिल्छ, पारिश्रम मिल्छ, त्यसद्वारा त्यो पैसाले म मेरो सतगुरुको भण्डारा गर्छु, मेला गर्छु, उत्सव गर्छु, सुन्दर साथको सेवा गर्छु भनेर प्राणनाथजीले मनमा निश्चित गर्नुभयो। त्यसैले गोविन्द भेडेके कामको वहाँ खबरदार। गोविन्द भेडा भने माया नगरी, मायाको काममा खबरदार भएर केही न केही रकम जुटाउन थाल्नुभयो। अब यो सिधै आफै एक्लै गएर गर्ने पनि कुरो आएन। आफूभन्दा महान व्यक्ति हुनुहुन्छ बिहारीजी महाराज। बिहारीजी महाराजसित सल्लाह गर्नुहुन्छ। करी मसलहत बिहारीजी सो लई दिवानगिरी बजिर से मन्त्री मुख्यमन्त्रीलाई गएर भनेर दिवानगिरी लिनुभयो। अनि प्राणनाथजी त्यो मन्त्री पदमा रहेर, दिवानको पदमा रहेर खूब सेवा गर्नुहुन्छ। अब त्यहाँ गरेपछि राज दरबारमा गएर काम गर्नु, घरको काम पनि देखभाल गर्नु, अनि मन्दिरमा बिहान बेलुका दुवै टाइम आएर सत्सङ्ग चर्चा पनि गर्नु। आया बोझ लौकिक का। प्राणनाथजीलाई बहुत लौकिक बोझ आइलाग्यो। सिर के ऊपर सब चर्चा के करने को अंतर पड्या। अब बिहानी चर्चामा जानु, बिहारीजी महाराजको चर्चा सुन्नु, फेरि आफूले सुन्दर साथलाई सम्झाउनु, फेरि भोजन प्रसाद, फेरि अफिस जानु, अफिसबाट दिनभर अफिसमा, फेरि सिधै मन्दिरमा आउने, मन्दिरमा आएर फेरि बिहारीजी महाराजको चर्चामा भाग लिने, फेरि सुन्दर साथको। यसरी बढी मेहनत गर्न थाल्नुभयो। उठे पिछली रात को करने के दीदार। बिहान जुरुक्क उठेर दर्शनको लागि गर्दा गर्दै बिहारीजी महाराजले
एक नियम बनाइदिनु भयो सुन्दर साथलाई। सुन्दर साथजी एउटा नियमको अनुपालन गर्नुपर्छ हजुरहरू सबैले। हजुर के नियम? बिहान र बेलुका चर्चामा आउनै पर्ने। जो सुन्दर साथ आउँदैन त्यसलाई म सुन्दर साथबाट बहिष्कार गरिदिन्छु। कडा नियम राखिदिनु भयो। सबैले माने। एउटा सुन्दर साथ गब्युती भर एक रहे साथी नित्य आवे जो र दुई बखत बिहान धेरै 2 कोस टाढा रहेछ। त्यहाँबाट आउँदा 1 घन्टा लाग्ने, कथा सुन्दा 1 घन्टा, फेरि जाँदा 3 घन्टाको समय चाहियो एक समयमा। बिहान 3 घन्टा, बेलुका 3 घन्टा। घरमा कहिले बसेर काम गर्ने, शरीर पनि थाक्छ। अनि ती सुन्दर साथले बिहारीजी महाराजलाई गएर प्रणाम गर्नुभयो, हात जोडेर भन्नुहुन्छ, प्रभु हे सद्गुरु, हजुरले नियम बनाएको अति उत्तम छ, अति उत्तम छ, तर म सबैभन्दा टाढा बस्छु। यहाँबाट 2-3 कोस पर बस्छु। मैले 2 टाइम समयमा आउन मलाई धेरै गाह्रो पर्यो। गुरुदेव, मलाई एक समय क्षमा गर्नुहोला। बिहान भन्नुहुन्छ भने म बिहान आउँछु, हजुर बेलुका भन्नुहुन्छ भने बेलुका। एक समयमा जान र आउनमा मलाई 3 घन्टा व्यतीत हुँदो रहेछ कथा सुनेर गर्दा। 3-3 6 घन्टा। अब मैले घरको काम कसरी गर्ने, के गर्ने? बिहारीजीको स्वभाव कडा स्वभाव थियो। उहाँले भन्नुभयो, ए मेरो नियम नमान्ने तिमी, जाऊ, तिमीलाई 2 पल्ट छुट्टी। आइन्दा मेरो चर्चामा बस्न पाउँदैन, मन्दिरमा बस्न पाउँदैन, जाऊ। किन आउनु एकचोटि पनि? बिहारीजी आक्रोश भएर ती सुन्दर साथलाई भन्नुभयो। सुन्दर साथले क्षमा मागे। क्षमा क्षमा, प्रभु मलाई क्षमा दिनुहोस्, मेरो गल्ती भयो, गल्ती भयो। बिहारीजीको एक मनमा दया आएन। 9 दिन उपवास गर्नुभएछ। 9 दिनसम्म त्यहाँ बस्नुभएछ। उही दिवस 9 करी 9 दिनसम्म उपवास गर्नुभयो। लङ्घनद्वारा साथी पर रह्यो। सुन्दर साथ दरवाजामा बस्नुभएको छ, खाएको छैन, पिएको छैन, न भित्र कथा सुन्न पाइन्छ, न बाहिर जान। त्यसैले त्यहाँ बसेर उहाँ रुनुभयो, धेरै रुनुभयो, धेरै पश्चाताप गर्नुभयो। अरू सुन्दर साथले पनि उहाँप्रति दया गर्न सकेनन्, किनभने बिहारीजी महाराजको कडा स्वभाव थियो। उनलाई जसले दया गर्यो उसैलाई सुन्दर साथको जमातबाट बहिष्कार गरिदिनुहुन्थ्यो। सबै डराएका थिए, सबै दुःखी थिए। 9 दिन बितेछ। 9 दिनमा कसैले पनि दया गरेन ती सुन्दर साथलाई। तब दिवस 10वें गयो, श्री महाराजको शरण गयो। 10वां दिन भयो। उहाँले महाराज ठाकुर पनि आउने जाने थिए, तर उहाँले पनि एक दिन पनि सोध्नु भएन कि भाइ तिमी किन यहाँ बसेका, के हो भनेर। उहाँलाई पनि बिहारीजीको त्रास। ती सुन्दर साथ स्वामी श्री प्राणनाथजीको दरबारमा गए। वहाँ फुलबाई माता हुनुहुन्थ्यो। फुलबाई माताले, ओहो सुन्दर साथ आउनुभएछ, आहा कति दिनपछिको भोको प्यासो सुन्दर साथ। सबै समाचारबाट अवगत भयो। उहाँले उहाँलाई नुहाई धुवाई गर्न लगाएर, पानी सोधेर, पानी पिलाएर भोजन प्रसाद गराइदिनु भयो। गर्नु, भोजन गर्नु, प्रसाद हो यो। दही प्रसाद सुनाई वर्णन तृप्त किन्नो जानी के, सुनी बिहारीजू बात यह दुख कियो हृदय वस्तु अति। बिहारीजी महाराजले सुन्नुभयो, ओ महाराजकी धर्मपत्नी फुलबाईले मैले बहिष्कार गरेको सुन्दर साथलाई घरमा लगेर बोलाएर भोजन प्रसाद गराइन्। यो त असह्य भयो, यस्तो हुनु हुँदैन। मेरो आज्ञाको उल्लङ्घन, मेरो अपमान भयो। यहाँ महाराज ठाकुरको नियम थियो, बिहान यहाँ दर्शन गर्ने अनि दरबारमा जाने। दरबार सकिएपछि फेरि
दर्शन गर्ने अनि घर जाने। मिहिराज ठाकुरलाई बिहानको समय निक्ल्यो, दरबार जानुभएको थियो। सिधै दरबारबाट यहाँ आउँदाखेरि, राज दरबारबाट आउँदा द्वारपाललाई श्री बिहारीजीले भन्नुभएको थियो, मिहिराज आयो भने भित्र प्रवेश गर्न नदिनु। बहुत गजब भयो। स्वामी श्री प्राणनाथजी उताबाट आउनुभयो गुरु दर्शनको लागि, मन्दिर दर्शनको लागि, तर द्वारपालले रोकिदिए। खबरदार, आज जान पाउनु। मिहिराज ठाकुरले सोध्नुभयो, किन? मेरो के गल्ती छ, के दोष छ? म गुरु दर्शनबाट वञ्चित, मन्दिरको दर्शनबाट वञ्चित हुने? बिहारीजी महाराजको आज्ञा छैन। म बिहारीजीलाई सन्देश दिन्छु, हजुर आएको, उहाँले आउनु भन्नुभयो भने जान दिन्छु, न म दिन्न। जाऊ, सोधेर आऊ। द्वारपाल भित्र जान्छन्, बिहारीजी महाराजलाई सन्देश दिन्छन्, मिहिराज ठाकुर आउनुभएको छ, मैले रोकिदिएको छु, हजुरलाई प्रणाम गर्ने इच्छा छ अरे, आउने इच्छा छ, के गर्नु बिहारीजी महाराज? आउन देऊ। बस, आउन देऊ भनेर भित्र जानुहुन्छ, प्रणाम गर्नुहुन्छ, प्रणाम स्वीकार गर्नुहुन्न बिहारीजी। मेरो के गल्ती छ प्रभु? हे सद्गुरु, मेरो के गल्ती छ? हजुर त सद्गुरुको आसनमा आसीन हुनुहुन्छ, सद्गुरु समान हुनुहुन्छ। मेरो गल्ती पनि त देखाइदिनु। हजुरले बनाएको नियममा दुई समयमा म बिहान पनि आएको छु, बेलुका पनि आएको छु। मन्त्री काम पनि सम्हालेको छ, घरको काम पनि सम्हालेको छ। मेरो के दोष छ? बिहारीजीले भन्नुभयो, तिम्रो दोष छैन, तर तिम्रो धर्मपत्नीको दोष छ। धर्मपत्नीले के गरिन्? मैले जुन सुन्दर साथलाई बहिष्कार गरेको थियो, यो जमातबाट निकालेको थियो, तिनलाई उनले लगेर भोजन प्रसाद गराइन्। यो दोष छ। पत्नीले दोष गरिन् त मेरो के? पत्नी पति अर्धाङ्गिनी हुन्, आधा अङ्ग हो। उनले गरेको दोष तिमीलाई लाग्छ मिहिराज? मेरो प्रश्नको उत्तर देऊ। तिमी मलाई चाहन्छौ कि पत्नीलाई चाहन्छौ? आहा, कठोर परीक्षा पनि हुन्छ, तर कठोर परीक्षा भयो। श्री प्राणनाथजी भन्नुहुन्छ, किन प्रभु? यदि मलाई चाहन्छौ, यदि म गुरु हुँ भन्ने लाग्छ भने तिम्रो व्यवस्था, खाने पिने बस्ने सब यहीँ हुन्छ, घर जान पाउँदौ। यदि पत्नीलाई चाहन्छौ भने भोलिदेखि यहाँ तिमी आउन पाउँदैनौ मन्दिरमा। त्यहाँभन्दा कठोर परीक्षा अरू के हुन्छ? श्री प्राणनाथजीले विचार गर्नुभयो, पत्नी भनेको संसारको सम्बन्ध हो, शरीरको सम्बन्ध हो, धर्म भनेको आत्माको सम्बन्ध हो, गुरु भनेको आत्माको सम्बन्ध हो। आत्माको सम्बन्ध अजर अमर अविनाशी तत्त्व छ, तर शरीरको सम्बन्ध क्षणिक हुन्छ। उहाँले हात जोडेर भन्नुभयो, गुरुदेव, म पत्नीलाई त्याग्न सक्छु, तर हजुरलाई, यो गुरु गादीलाई, गुरुलाई, धर्मलाई म त्याग्न सक्दिनँ। त्यसो भए आजदेखि तिमी घर जान बन्द, तिम्रो व्यवस्था यहीँ हुन्छ। यहीँबाट तिमी अफिस जानु, राजदरबारमा जाने, बिहान बेलुका यहीँ बस्ने, आजदेखि घर जान बन्द। आहा, परीक्षा त परीक्षा, कति कठोर परीक्षा। प्राणनाथजीलाई यस्तो समस्याले घेर्यो। प्राणनाथजी किम कर्तव्य विमूढ हुनुभयो, तर पनि धर्म छोड्नु भएन। उहाँले गुरुको सान्निध्य छोड्नु भएन। आजकल गुरुले भनेको कुरो
मान्दैनन्। एकचोटि नौतनपुरीमा एक व्यक्तिले धर्मदास महाराजजीले एक गौशालामा एक थप्पड लगाउनु भयो एकलाई। त्यतिखेर कण्ठी निकालेर ल्याऊ गुरुजी तपाईँको कण्ठी मलाई चाहिएन। आज यस प्रकारले धर्मको पालन गरेका छन्। एकचोटि बाहिर रामतमा जाँदा, प्रचार प्रसारमा जाँदा एक सुन्दर साथको घर 4-5 किलोमिटर टाढा, अरू सबै सुन्दर साथमा महाराजश्रीको पध्राउनी भयो। त्यो सुन्दर साथले मेरो घर टाढा छ हजुर, यहाँबाट 3 किलोमिटर छ, गाडीको व्यवस्था छ, हजुर त्यहाँ पनि जानुपर्छ। धर्मदास महाराजजीले भन्नुभयो शरीर थाकिसक्यो, वृद्ध अवस्थाको छ, म त्यहाँ जान सक्दिनँ, थाकेँ म। त्यो सुन्दर साथले पनि धर्मदास महाराजजीलाई कण्ठीजी मागे। बडा गजब। त्यति सानो विषयलाई लिएर आज धर्म छोड्न र पक्रिन केही बेर लाग्दैन। आज प्राणनाथजीले आफ्नो धर्मपत्नीलाई परित्याग गर्नुभयो, तर धर्मलाई अँगालेर बस्नुभएको छ। अर्धाङ्ग बपुमै खेची लिने यहाँ भन्नुहुन्छ, तज्यो घरको आप यही विधा मास बिते सट आबै। 6 महिना व्यतीत भएछ। 6 महिना व्यतीत भएपछि 6 महिनासम्म फुलबाई माताको नियम खण्डित भइसकेको छ। फुलबाई माताको नियम थियो जबसम्म बिहान पतिको दर्शन नगर्ने, पतिको चरणामृत नलिएसम्म जलपान गर्नुहुन्न थियो। कति कति नियम। त्यो समयमा पति दर्शन चरणामृत नलिएसम्म अर्को पानी पिउनुहुन्न थियो। त्यो नियम। फुलबाई माताले विचार गर्नुभयो, मेरो पतिले आफ्नो नियम धर्मलाई पक्रिनु भयो, मलाई त्याग्नु भयो, यो सन्देश त पुगिहाल्यो, म पनि मेरो धर्म कहिल्यै छोड्दिनँ। जबसम्म पतिको दर्शन म गर्दिनँ, जबसम्म पतिको चरणामृत लिन्न, तबसम्म म अन्न ग्रहण गर्दिनँ। आहा, कस्ता कस्ता नियम। धर्मको लागि यो शरीर धर्मको लागि हो, कर्मको लागि मात्रै होइन। धर्म छ भने शरीर छ, आत्मा छ, परमात्मा छन्। यदि धर्मै छैन भने के रह्यो? फुलबाई माताले 6 महिनासम्म अन्न पानी बन्द गरिदिनु भयो। अनि करी अर्ज पठाई बाइजो दुहु वचन फेरि ना जाबै। हे पतिदेव, मेरो सन्देश दिनु मेरो पतिलाई। जबसम्म म छु ठिक छ, यो शरीर समाप्त भएपछि जहाँ मेरो अग्नि संस्कार हुन्छ, जहाँ मेरो यो शरीरलाई दहन गरिन्छ, त्यहाँ गएर हजुरले ती हजुरका दिव्य चरण राखिदिनु। मेरो यो अन्तिम इच्छा। यो जीवनमा मैले अब दर्शन पाउँदिनँ। हुन सक्छ म अर्को जीवनमा हजुरकी दासी भएर, हजुरकी सेविका भएर, हजुरकी धर्मपत्नी भएर फेरि सेवाको मौका मलाई मिलोस्। तर अब यो जीवनमा त यो शरीरले त म हजुरको दर्शन नपाउने रहेछु। मेरो अन्तिम इच्छा, हजुरले अग्नि संस्कार गरेको ठाउँमा
ती हजुरका कोमल कोमल चरण, ती दिव्य चरण राखिदिनु। म त्यसैमा सन्तोष छु, म राजी छु। मेरो पतिले गरेको धर्म महान छ, मलाई झरै अलिकति पनि दुःख महसुस हुँदैन। यो भनेर माग गर्नुभयो फुलबाई माताले। माग गरिसकेपछि यो सन्देश प्राणनाथजीसँग पुग्यो। फुलबाई माताले शरीर त्यागिदिनु भयो। उहाँको शरीरबाट त्यो दिव्य चेतना, त्यो दिव्य आत्मा निस्किएर बाहिर गयो। अन्तिम संस्कार भयो। होई आवत जग को बसे चरण में, जहाँ बपु त्याग किन्यो जनी मिथ्या, दग्ध पट समा भइरह्यो। वितकार भन्नुहुन्छ, बपु त्याग किन्यो जानी मिथ्या। यो शरीर मिथ्या हो। शरीरको केही पनि अस्तित्व छैन जबसम्म आत्मा छ। धर्म छैन भने आत्मा छैन, आत्मा छैन भने शरीर छैन। सबैभन्दा महत्त्वपूर्ण धर्म छ। शरीर त्याग गरेपछि लोक दृष्टि ते भयो दुःख अति, सदा उनको सुख गयो। लोक दृष्टिले त अत्यन्त दुःख भएको छ, सबै विरह वेदनामा छन्। फुलबाई माताले शरीर त्याग्नु भयो। त्यसको तब प्राणपति उही भूमि में लखी चरण धरे जाई के। आहा, 2 दिन 3 दिन पछि स्वामी श्री प्राणनाथजी महाराज जहाँ फुलबाई माताको अग्नि संस्कार गरिएको थियो त्यहाँ गएर प्राणनाथजीका ती दिव्य चरण राखिदिनु भयो, स्पर्श गर्नुभयो। वितकारले भन्छन् त्यसै बेला फुलबाईको आत्मालाई आफ्नो आत्मामा लिनुभयो। फुलबाई माताले पहिले भनेको थियो, यो जीवनमा त मैले अब दर्शन पाउँदिन नि, अर्को जीवन लिनुपर्छ। तिनै फुलबाईको आत्मा तेज कुँवरी को आत्मामा गएर काया प्रवेश गर्दछ। त्यसैले तेज कुँवरी जो अहिले हामी बाइजीराज यी दुवै महान आत्मा, बाइजीराजको नामले हामी सबै जान्दछौँ। तेज कुँवरीको आत्मामा प्रवेश गर्दछ। यहाँ वितकार भन्नुहुन्छ, थापी दिनु भेद वाही बैठी याके हृदय जा। वहाँ हृदयमा गएर प्रवेश गर्नुहुन्छ फुलबाई माता। करी युद्ध दुजो दयो धक्का, अधिक माया ने तहाँ। प्राणनाथजीले 3 पल्टसम्म मायाको युद्ध गर्नुभएको थियो। मायामा युद्ध, यो संसारमा यो लौकिक देहको पहिलो पटक अस्तिकै प्रसङ्गमा आइसकेको छ। खेताबाईको कार्यको लागि अरब गएर आउँदा निर्दोष महामती प्राणनाथलाई 1.5 महिनासम्म नजर कैद राख्नु पर्यो। त्यहाँबाट आउनुभयो। सद्गुरुको सानिध्यमा सद्गुरुले प्रणाम स्वीकार गरेको जस्तो लागेन। त्यहाँ दुखी हुनुभयो। त्यो मायाको पहिलो युद्ध भने। दोस्रो युद्ध यहाँ भन्नुहुन्छ, करी युद्ध दुजो दयो धक्का, अधिक माया ने तहाँ। मायाले यो दोस्रो युद्ध पनि
प्राणनाथजीले गर्नुभयो मायाको। अति धीर प्रातसो धर्मसो कुल शोक मोह न रञ्चहौँ। कुल शोक रोग मोह सबै त्याग्नु भएको छ। अब प्राणनाथजी विचार गर्नुहुन्छ, धर्मपत्नी पनि गइन्, केही व्यवधान थियो होला, त्यो पनि मबाट निस्क्यो। अब म निश्चिन्त भएर मेरो सुन्दर साथको सेवा गर्दछु। मेरो गुरुको तिथिमा म उत्सव मनाउँछु। त्यो विचार गरेर बस भन्नुहुन्छ, अति धीर अत्यन्त धैर्य। अब मै साथ निज धामका सबै करौँ एक ठौर। सुन्दर साथलाई म एक ठौर गरेर एक ठुलो उत्सव मनाउँछु, त्यो विचार गर्नुहुन्छ। अनि वस्त्र भूषण पहराएके सेवा करौँ सब साथ। सुन्दर साथको सेवा कसरी गर्ने? मात्रै खुवाएर प्याएर हुँदो रहेन रहेछ। प्राणनाथजीले हामीलाई शिक्षा दिनुभयो, खुवाउनु प्याउनु त सब कोहीले गर्छन्। चराचुरुङ्गीले पनि खाएर पेट पालेको छ, पशु पक्षीले पनि खाएर पेट पालेको छ, सबैले पेट पालेको छ, खाएकै छन्। तर प्राणनाथजी भन्नुहुन्छ, खुवाउनु प्याउनु त्यो त ठीक, अनि गर्ने के? वस्त्र भूषण पहराएके सेवा करौँ सब साथ। वस्त्रको सेवा। सुन्दर साथलाई कुन प्रकारको वस्त्र चाहिएको छ? आभूषणको सेवा, वस्त्रको सेवा, आवश्यकीय वस्तुको सेवा, त्यसबाट म परिपूर्ण गराउँछु सुन्दर साथलाई। त्यो विचार गरेर माया मिने बैठके लाहा लेने। अब यो सेवा परमधाममा गएपछि फेरि पाइन्न। परमधाममा म सुन्दर साथको सेवा गर्छु भन्दा पनि पाइन्न। नाफा लाहा त यो संसारमा बसेर गर्ने हो। धाम में जागे पछि यह ना होबे कब्ब। धाममा गएपछि यो कहिल्यै पनि हुन सक्नेवाला छैन। त्यसैले गर्दाखेरि त्यसो वास्ते इस बात की लूट होए करनी। मैले लुट्नुपर्छ, सेवामा खोप गर्नुपर्छ। लाभ लेऊ माया मिने धाम में बाते होए तब। परमधाममा राज्य महाराज पनि यहाँ गरेको सेवाले खुश भएर हामीलाई स्याबास दिनुहुन्छ। यह अजमाइस साथ कि करत हक सुबान परीक्षा गर्नुहुन्छ। अब एक परीक्षामा हर घडी घडीमा पल पलमा पाइला पाइलामा प्राणनाथजीको परीक्षा हुन्छ। त्यो पाइला पाइलाको परीक्षामा प्राणनाथ उत्तीर्ण हुँदै जानुहुन्छ, पास हुनुहुन्छ। अनि मेला उत्सव गर्ने विचार गरेर सौंप्यो ताही भण्डार सब सामान आफूले कमाएको राज दरबारबाट कमाएको पैसाले चामल, घिउ, दाल, चिनी वगैरे यो सबै ल्याएर एकट्ठा गर्न थाल्नुभयो। यो एकट्ठा गरेपछि सुन्दर साथलाई भोजनको व्यवस्था गर्नै पर्छ। यहाँ भन्नुहुन्छ एक व्यक्ति एक सुन्दर साथलाई नियुक्त गर्नुभयो कोठारीको रूपमा। सुन्दर साथजी तपाईले यो सब सामग्रीको निगरानी राख्नु, सबैलाई जे वस्तु चाहिन्छ त्यो दिनु। बिहारीजी महाराज को भूषण रुचके दिए बनाए। बिहारीजी महाराज हाम्रो गुरु स्थानमा बस्नु भएको छ, त्यसकारणले उहाँलाई बहुत राम्रो राम्रो वस्त्र भूषण कपडाहरूको सेवा गर्नु है, यसमा कमी नराख्नु भनेर एक सुन्दर साथलाई आज्ञा दिनुहुन्छ। मैदा घिउ खाँड के इकट्ठे करो तुम। सामा लगी जोड्ने, सामा खोप जोड्नुभयो सामग्री। बिहारीजी महाराजको मनमा यस्तो भयो, मैले पोहोरको साल सेवा गर्न खोजेँ तर म असफल भएँ। अब मिहिराज ठाकुर सेवामा सफल भए भने सुन्दर साथ सबै उतैपट्टि जान्छन्, मपट्टि त कोही आउँदैन। संकीर्णता, बिहारीजीको एक संकीर्णताले गर्दाखेरि बिहारीजीले कसैलाई भन्नुभएछ, ए जाऊ त्यो राजालाई भन
जाम र नरेशलाई, जाम मन्त्रीलाई भने कि मिराज ठाकुर तपाईँहरूको दिवान पदमा हुनुहुन्छ, सबै राजकोषको सम्पत्तिले उसले आफ्नो घर भरिसकेको छ। कति हो कति कपडा, कति हो कति सामान, कति हो कति चिज बिजहरू जोडेर उता मस्तमा बसेको छ। राजाका कान हुन्छन्, आँखा हुँदैनन् भन्ने प्रचलन छ। त्यसैले गर्दाखेरि राजाले मान्छे पठाएर मन्त्रीले मिराज ठाकुरले राखेको सामान सबैमा ताला लगाइदिए। आहा, कति विडम्बना, कस्तो समस्या भयो। ताला लगाएपछि अनि मिराज ठाकुरलाई नजर कैद राखिदियो। तिमीलाई यही कारण राखेको थियो दिवान पदमा, राजकोषको सम्पत्ति लगेर एकट्ठा गरेर अनि उहाँ आफ्नो घर भर्ने। सोधपुछ विचार केही नै नगरी त्यत्तिकैमा सम्मत 1774 भई कुतुब खान के मेन कुतुब खान सुबेदार अहमदाबादमा बस्दथ्यो। औरङ्गजेब बादशाहको हाकिम सुबेदार। उसले जाम नरेशलाई भनिदियो, कर बुझाउँछौ भने बुझाऊ, नभए युद्धको तयारीमा तिमी रह। युद्धमा तिमी तयार हौ, हामी युद्ध गर्छौँ। आजसम्म 1 वर्ष भयो, 2 वर्ष भयो, कर बुझाएको छैन। त्यो व्यवस्था मिलाउनको लागि जाम राजा र मन्त्री अहमदाबाद गए। यता प्राणनाजीलाई नजर कैदमा राखिदिए। हफ्सा जसलाई भनेको छ, हफ्साको जेलमा राखिदिए। गए वहाँ 1 वर्ष व्यतीत भएछ, 1 वर्ष लागेछ कुराकानी मिलाउन। अनि त्यहाँ मिलाएपछि जाए बजिर गए तिन पर खडबड पड़ी न कौमा, बैठे प्रमोदपुरी मिने जाए हफ्सा लेख्याए। प्रमोदपुरी अनि प्राणनाजीले भित्र जेलमा उहाँको ठुलो दाजु सामलिया ठाकुर, उद्धवजी ठाकुर भाइ, अरू पनि 5-6 जना सहभागी सुन्दर साथलाई सबैलाई एकै ठाउँमा जेलमा राखिदियो राजाले। त्यहाँ विचार गर्ने लगे, म त धर्मको लागि कार्य गरिरहेको थिएँ, मलाई किन यस्तो, मेरो के गुनाह थियो? न मैले चोरेको छु, न कसैको छिनारी गरेको छु, न लुटेको छु। मैले आफ्नो पसिनाद्वारा कमाएको सम्पत्ति एकट्ठा गरेँ, त्यो पनि धर्म कार्यको लागि एकट्ठा गर्दै थिएँ। हम तो बंदगी में हते, क्यों ऐसा किया है? त मेरा मनमा त धेरै उम्मेद थियो धर्मको काम गर्न, अरू कुनै कार्यको लागि मैले गरेको थिएन। हे सतगुरु, हजुरको नाममा उत्सव गर्नु थियो, मलाई मेला गर्नु थियो, धर्मको प्रचार प्रसार गर्नु थियो, तर म एक्कासी जेल जानु पर्यो। यो के कारण हो? सद्गुरु महाराजको वियोगमा स्वामी प्राणनाथजीको आत्मा तडफिन थाल्यो। जेलमा पहरेदार छन्, ढोका दरवाजा बन्द छन्, 5-7 जना सुन्दर साथ छन्। या विचार करते यस्तो प्रकारको विचार गर्दा गर्दै श्री देवचन्द्रजी बैठे दिल पर। महामती प्राणनाथजीको हृदयमा सद्गुरुको प्रवेश भयो। प्रवेश भइसकेपछि ठौर एकांत करके दिल हुआ विचार पर, लगे चर्चा करने वर्णन वाणी स्वरूप। आहा, वियोगमा तडफिरहेको आत्मा, गुरु वियोगमा धर्मको कार्यमा व्यवधान आएको हुनाले तडफिएको आत्मा रुन थाल्यो, कराउन थाल्यो, सद्गुरुको आह्वान गर्न थाल्यो। सद्गुरु, मलाई के दोष थियो मेरो? मैले के गुनाह गरेको थियो? म कुन अपराधमा यहाँ जेलमा आउनु पर्यो? प्राणनाथजीको आँखाबाट आँसुका धारा छ। सद्गुरु देवचन्द्रजी महाराजको हृदय, सद्गुरु महाराज हृदयमा प्रवेश गर्नु पर्यो। यह विचार करते देवचन्द्रजी बैठे दिल पर। देवचन्द्रजी श्यामाजी अवतार हुनुहुन्छ, उहाँ आएर बस्नुभयो। यूं करते दिल खुला
बैठे दिल सुन्दर रूप अनूप परब्रह्म परमात्माको त्यो दिव्य शक्ति त्यो ज्योति महामती प्राणनाजीको हृदयमा आएर प्रविष्ट गर्यो। अनि वाणीको अवतरण तारतम सागरको सबैभन्दा पहिले सर्वप्रथम यो चौपाई अवतीर्ण भयो। अखण्ड स्वरूपनी अस्थिर आकारे शोभा कौँ घणवे गरिने सन्देह। त्यहाँ सद्गुरु श्यामाजी महारानीको दर्शन गर्नुहुन्छ, किनभने उहाँकै वियोगमा तडपिरहेको आत्मा प्राणनाजीको हो। उहाँलाई दर्शन पाएपछि उहाँको स्वरूपको श्रृङ्गार सबै गर्नुहुन्छ। कस्तो स्वरूप थियो, कस्ता बाधा वस्त्र लगाएका थिए, गलामा कति हार थियो, कस्ता गहना लगाएका थिए। यो सबै श्यामाजी महारानीको स्वरूपको वर्णन स्वामी श्री प्राणनाथजी महाराजले सबैभन्दा पहिले 18,758 चौपाईमा पहिलो चौपाई हप्सा माने जेलको भित्र अवतरित भएको हो। अखण्ड स्वरूपनी अस्थिर आकारे। अरे यस्तो अखण्ड स्वरूप छ श्यामा मेरो सद्गुरुको। मेरो शरीर चलायमान छ, म कसरी वर्णन गरौँ। रासको वर्णन गर्नुहुन्छ, रास सम्पूर्ण वर्णन गर्नुहुन्छ। त्यहाँ लेख्ने भाइहरूले पहिले त कोइलाले लेखेछन्। त्यो देदीप्यमान ज्योति त्यहाँ जेलमा भयो। त्यहाँ माथि उता पर्तिरपट्टि रानीहरूको राजाको दरबार थियो। त्यहाँ ज्योति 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 एकदम प्रकाश राति। त्यो देखेर रानीहरू भयभीत भए। भोलिपल्ट बिहानै रानीहरूले सोध्न पठाई, तपाईलाई के आवश्यकता छ। राजा मन्त्री अहमदाबाद गएका छन्, हजुरलाई केही आवश्यकता छ भने भन्नु भन्दा उद्धव ठाकुर सामलिया ठाकुरले भनेछन्, हामीलाई लेख्ने कपी र कलम चाहियो, हामीलाई अरू केही आवश्यकता छैन। यहाँ त्यस समयमा त्यो प्रकाश ज्योति अनि माथिबाट मिश्रीको वर्षा, फूलको वर्षा भएको रहेछ। मिश्री की ईंटे गिरे कहा कहे मतिको। मिश्रीको इँटा शुभ मुहुर्तमा वर्षिन्छ अनि फूलको वर्षा भयो। दुःख मोसो जाता रया आया अङ्गमे उमङ्ग। प्राणनाथजी अहिलेसम्म सद्गुरुको वियोगमा रुँदै हुनुहुन्थ्यो, तडफिँदै हुनुहुन्थ्यो। उहाँको आत्मा फटफटिरहेको थियो। उहाँ भन्नुहुन्छ, अब मलाई दुःख छैन, अब मलाई विरह छैन। दुःख मोसो जाता रया, गयो दुःख। मैले साक्षात मेरो श्यामा महारानीको दर्शन गर्न पाएँ, उहाँको स्वरूपको वर्णन गर्न पाएँ। रास किताबको चौपाईहरू अवतरित हुन थाले। ती अरू भाइहरूले फटाफट रानीहरूले व्यवस्था गरिदिए कलम मसीको, उहाँहरूले लेख्न थाले। रास किताब समापन भयो। ठकुरानीजीको श्रृङ्गार पहिले सुरु भयो, क्योंकि ठकुरानीजीकैको वियोग थियो यहाँ। उहाँलाई दर्शन गर्नुभयो। त्यसपछि श्रीराजी महाराजको श्रृङ्गारको वर्णन हुन्छ। त्यसपछि सखीहरू रास, त्यो दिव्य अखण्ड रासमा जो सखीहरूले खेल खेलेको थियो, त्यहाँ योग मायाको देह धारण गरेर सखीहरूले रास खेलेको कुरो आउँछ। योग माया नु देह धरिने श्री श्यामाजी तया तयार। तत्क्षण तिहाँ तेणे सामे साथे किधो सिनगार। कति मिठा मिठा बाणीहरू अवतरण भए। अवतरण भइरहेको छ बाणी, तर महामती प्राणनाथजीलाई त्यो थाहा छैन मबाट के निस्किँदैछ। लेख्नेले लेखिरहेका छन्, आँखा चिम्म गरेको छ। प्रियतम परमात्माको वियोगमा रुँदै हुनुहुन्थ्यो। वियोगमा रुँदा रुँदा ती रोएका आँसु नि शब्दको रूप धारण गरेर बाहिर आए। बाणी 18,758 बाणी यो विरह वेदनाका बाणी हुन्। महामती प्राणनाथजीका आँसुका शब्द हुन् ती। त्यो बाणी साधारण बाणी होइन,
ती शब्द साधारण शब्द होइन, ती शब्दले आफ्नो मुटुमा, आफ्नो हृदयमा चुप्दछ, टच गर्दछ। त्यस्ता वाणीको अवतरण हप्साबाट सुरु भयो। रास किताबका 900 चौपाई अवतीर्ण भए। त्यसपछि प्रकाश किताब भयो। त्यसपछि खट्रितु भयो। कलशका 2 चौपाई हप्सामा अवतीर्ण भएका छन्। ती चौपाईहरू सबै सङ्कलित गरिए, राखिए। वाणी उत्रिने सिलसिला यहाँ भन्नुहुन्छ। आफ्नो ठुलो भाइ बडे भाइ सामलियाको इत आया इमान। उनले पहिले इमान ल्याएको थिएन। सामलिया ठाकुरले सद्गुरुसित दीक्षित हुनुभएको थिएन। त्यही जेलभित्र नि त्यो चमत्कार, त्यो लीला देखेर उनी तारतम मन्त्रबाट दीक्षित भएका छन्। चर्चा सुने इन समय कछुक भई पहिचान बडे भाइ सामलियाको। अनि छोटा भाइ उत्तम, उनले पनि त्यहाँ खूब वाणी लेखेको छ। यो वाणी उत्रिने प्रक्रिया यहाँ यो प्रकरणमा वितकारले लेख्नु भएको छ। रास प्रकाश खट्रितु कलशका 2 चौपाई अवतरित भए। त्यसपछि कलशका केही प्रकरण दीप बन्दरमा जाँदाखेरि त्यहाँ उत्रिन्छन्। त्यसपछि कलश किताब सुरतमा गएर सम्पूर्ण हुन्छ। कलश प्रकाशको अनुवाद अनुप शहरमा गएर हुन्छ। अनि कलश गुजराती, प्रकाश गुजरातीको अनुवाद हिन्दीकरण अनुप शहरमा जाँदाखेरि हुन्छ। परिकरमा निज अंग बपु चरण किने साथ वर्णन किने साथ खिलौत सागर वर्णिके भर्त्यो मार्फत सिन्धी परिकरमा आदि पद्मावतीपुरी धाममा अवतरित हुन्छ। कयामतनामा छोटा र बडा क्यामतनामा चित्रकूटमा 1 वर्ष प्राणनाजी बस्नुभयो। चित्रकूटको राजा बसन्त सुर्खी थिए। ती बसन्त सुर्खीले सेवा गर्ने अभिलाषा राखे। प्रभु, म पनि जस्तो छत्रसाल त्यस्तै म पनि हुँ, हजुरको शिष्य हुँ, मलाई पनि सेवाको मौका दिनुहोस्। प्राणनाजीले हुन्छ। 1 वर्ष चित्रकूटमा बस्नुभयो प्राणनाजी। त्यसबेला कयामतनामा उत्रिन्छ। त्यो कयामतनामा छत्रसालको नाममा प्राणनाजीले छाप लगाइदिनुहुन्छ। यस प्रकारले यो 18,000 वाणी, जुन वाणीको आज हामी पूजा गर्दछौँ, आराधना गर्दछौँ, सेवा आदि गर्दछौँ, ती वाणीहरू त्यहाँ अवतरित भएका छन्। त्यसैले सुन्दर साथजी, वाणी अवतरणको कार्य यहाँ सुरु भयो हप्सादेखि। हप्सा भनेको प्रबोधपुरी, प्रबोधपुरी भनेको जेल। जेलबाट हाम्रो वाणीको अवतरण सुरु भएको छ। अब अगाडिको कुरो प्रबोधपुरीमै हुनुहुन्छ प्राणनाजी हप्सामा। त्यहाँ यो वाणी उत्रिने परम्परालाई जनाएर अब त्यहाँबाट बाहिर निस्किनुहुन्छ। त्यसपछिको बितक हामी भोलिको प्रसङ्गमा भन्छौँ। आज यो प्रसङ्गलाई यहीँ विराम दिन चाहन्छु। हवस् त, सबैलाई मेरो कोटि कोटि प्रणाम छ। प्रणाम। जीव को निज द्वारे।
जी से हो पहचान तुम्हारी, श्री जी से हो पहचान तुम्हारी। तारतम के मंत्र सहारे, मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। मंत्र वही जो मन को तारे, मंत्र है 16 अक्षर का ये, खोल दे पर्दा अंतर का मंत्र है 16 अक्षर का ये, खोल दे पर्दा अंतर का ये। स्वयं श्री राज ही ज्ञान देश का, स्वयं श्री राज ही ज्ञान देश का। भक्त जो सच्चे मन से पुकारे, भक्त जो सच्चे मन से पुकारे, मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। मंत्र वही जो मन को तारे। तारतम की दीक्षा लेकर श्री महाराज जी मंत्र ये जप कर, तारतम की दीक्षा लेकर श्री महाराज जी मंत्र ये जप कर, परम ज्ञान को पाकर बोले, परम ज्ञान को पाकर बोले। सुन लो सुंदर साथ ओ प्यारे, साथ मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। मंत्र वही जो मन को तारे,
विश्व प्रणामी धर्म के पथ पर भजले तू श्री राज परात पर। लेकर दीक्षा तारतम की, लेकर दीक्षा तारतम की। परम धाम की और तुझा रे। मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। श्री जी से हो पहचान तुम्हारी, श्री जी से हो पहचान तुम्हारी। तारतम के मंत्र सहारे, मंत्र सहारे। मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। ले जाए जीव को निज द्वारे। ले जाए जीव को निज द्वारे।